नमस्कार साथीहरू, यहाँहरू सबैलाई जय नेपाल छ। आज हामीले नेपालको संविधान 2072 अर्थात् नेपालको संविधानको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हालसम्म नेपालमा 7 पटकसम्म संविधान लेखिएको छ। सर्वप्रथम विक्रम सम्वत 2004 सालमा, त्यसपछि 2007 सालमा, त्यसपछि 2015 सालमा, त्यसपछि 2019 सालमा, त्यसपछि 2047 सालमा, त्यसपछि 2063 सालमा र अन्ततः 2072 सालमा। हाल नेपालमा 2072 सालको संविधान लागू भइरहेको छ। यो संविधान नेपालको 7औं संविधान हो। यो संविधानलाई नेपालको संविधान सभाले विक्रम सम्वत 2072 साल असोज 3 गते पारित गरेको हो। पारित गर्दाताका नेपालका राष्ट्रपति डाक्टर रामवरण यादव थिए भने संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ थिए। 2072 सालको संविधानको बारेमा केही वस्तुगत प्रश्नोत्तरहरू। नेपालको संविधान 2072 को नाम के हो? अप्सन 1 मा छ नेपालको संविधान, अप्सन 2 मा छ नेपालको संविधान 2072, अप्सन 3 मा छ नेपाल अधिराज्यको संविधान 2072 र अप्सन 4 मा रहेको छ नेपालको अन्तरिम विधान 2072। यसको सही उत्तर रहेको छ नेपालको संविधान। नेपालका सबै संविधानहरूमध्ये 72 सालमा लेखिएको संविधानको पछाडि 2072 लेखिएको छैन, तर अरू सबै संविधानको पछाडि कुन वर्ष त्यो संविधान जारी गरिएको हो, उक्त जारी गरिएको वर्षको नाम लेखिएको छ। नेपालको संविधान 2072 कुन विधिबाट निर्माण गरिएको थियो? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 कुन विधिबाट निर्माण गरिएको थियो? 1. संविधान सभाबाट, 2. राष्ट्रपतिबाट, 3. राजाबाट, 4. व्यवस्थापिकाबाट। यसको सही उत्तर रहेको छ संविधान सभाबाट। 2072 सालको संविधान संविधान सभाबाट जारी गरिएको थियो। अब अर्को प्रश्न। नेपालको संविधान 2072 संविधान सभाबाट कहिले पारित भयो? यसको अप्सन रहेको छ विक्रम सम्वत 2072 साल भदौ 28 गते। अर्को अप्सन छ विक्रम सम्वत 2072 साल भदौ 30 गते। अर्को अप्सन छ विक्रम सम्वत 2032 साल असोज 1 गते। फेरि अर्को अप्सन छ विक्रम सम्वत 2032 साल असोज 3 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल भदौ 30 गते। विक्रम सम्वत 2072 साल भदौ 30 गते नेपालको संविधान 2072 संविधान सभाबाट पारित भएको थियो। अब अर्को प्रश्न। नेपालको संविधान 2072 लाई संविधान सभाको अध्यक्ष सुभाष नेवाङले विक्रम सम्वत 2072 साल असोज 1 गते प्रमाणीकरण गर्नुभयो। अब अर्को प्रश्न। संविधान सभाबाट संविधान बनाउने नेपाल कतिऔं मुलुक हो? अप्सनहरू रहेका छन् 41, 42, 43 र 44। संविधान सभाबाट संविधान बनाउने नेपाल कतिऔं मुलुक हो? यसको सही उत्तर रहेको छ अप्सन डी 44। नेपाल चाहिँ 44औं मुलुक हो। अब अर्को प्रश्न। संविधान सभाबाट संविधान बनाउने पहिलो देश कुन हो? अप्सन 1 मा छ फ्रान्स, अप्सन 2 मा छ इङ्ल्यान्ड, अप्सन 3 मा छ अमेरिका र अप्सन 4 मा छ इटाली। यसको सही उत्तर हो अप्सन 1 फ्रान्स। संविधान सभाबाट संविधान बनाउने पहिलो देश फ्रान्स हो र उक्त मिति रहेको छ सन् 1789। अब अर्को प्रश्नमा जाम। 2072 सालको संविधान घोषणा गर्दा राष्ट्रपति को थियो? रामवरण यादव, विद्यादेवी भण्डारी, सुशील कोइराला, कृष्ण प्रसाद सिटौला। यसको सही उत्तर हो रामवरण यादव। 2072 सालको संविधान घोषणा गर्दा नेपालका राष्ट्रपति थिए रामवरण
यादव। अब अर्को प्रश्न, 2072 सालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थियो? प्रश्न पुनः एकपटक, विक्रम सम्वत 2072 सालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थियो? रामवरण यादव, ओन्सारी घरती मगर, सुशीला कोइराला, कृष्ण प्रसाद सिटौला। यसको सही उत्तर रहेको छ कृष्ण प्रसाद सिटौला। अब अर्को प्रश्न, 2072 सालको संविधान सभाको उपसभामुख को थियो? रामवरण यादव, ओन्सारी घरती मगर, सुशील कोइराला, कृष्ण प्रसाद सिटौला। यसको सही उत्तर रहेको छ ओन्सारी घरती मगर। 2072 सालको संविधान सभाको उपसभामुख ओन्सारी घरती मगर हुनुहुन्थ्यो। 2072 सालको संविधान बनाउने सभासद सङ्ख्या कति थियो? अप्सनहरू रहेका छन् 601, 507, 532, 537। यसको सही उत्तर रहेको छ 601। 601 जना मिलेर विक्रम सम्वत 2072 सालको संविधान बनाएका थिए। 601 चाहिँ को थिए भन्दाखेरि सभासद सङ्ख्या। अब अर्को प्रश्न, 2072 सालको संविधान सभामा बहाल रहेका सभासद सङ्ख्या कति थियो? प्रश्न पुनः एकपटक, विक्रम सम्वत 2072 सालको संविधान सभामा बहाल रहेका सभासद सङ्ख्या कति थियो? अप्सनहरू छन् 597, 507, 532, 537। यसको सही उत्तर रहेको छ 597। 597 चाहिँ बहाल रहेका सभासद सङ्ख्या। नोट, 601 जना मध्ये 1 निलम्बित, 1 को निधन र 2 चाहिँ मनोनित हुन बाँकी थिए। अब अर्को प्रश्न, 2072 सालको संविधान सभाको मतदानमा भाग लिएका सभासद सङ्ख्या कति थियो? अप्सन 1 मा छ 597, अप्सन 2 मा छ 507, अप्सन 3 मा छ 532, अप्सन 4 मा छ 537। 2072 सालको संविधान सभाको मतदानमा भाग लिएका सभासद सङ्ख्या 532 हो। 532 जना सभासदले 2072 सालको संविधान सभाको मतदानमा भाग लिएका थिए। अब अर्को प्रश्न, 2072 सालको संविधान सभामा पक्षमा मतदान गर्ने सभासद सङ्ख्या कति थियो? अप्सनहरू रहेको छ 597, 507, 532, 537। यसको सही उत्तर रहेको छ 507। 507 जनाले चाहिँ पक्षमा मतदान गरेका थिए भने 25 जनाले चाहिँ विपक्षमा मतदान गरेका थिए। अब अर्को प्रश्न, विक्रम सम्वत 2072 सालको संविधान सभामा मतदान क्रममा अनुपस्थित सङ्ख्या कति थियो? अप्सनहरू छन् 25 जना, 65 जना, 58 जना र 5 जना। यसको सही उत्तर रहेको छ 65 जना। विक्रम सम्वत 2072 सालको संविधान सभाको मतदान प्रक्रियामा अनुपस्थित सभासद सङ्ख्या थियो 65 जना। अब अर्को प्रश्न, 2072 सालको संविधान सभाको मतदानमा अनुपस्थित भए पनि प्रतिमा हस्ताक्षर गर्ने सङ्ख्या कति थियो? 25 जना, 65 जना, 58 जना, 5 जना। यसको सही उत्तर रहेको छ 5 जना। 5 जनाले चाहिँ संविधान सभाको मतदानमा अनुपस्थित भए तापनि हस्ताक्षर पठाएका थिए। केमा हस्ताक्षर पठाएका थिए भन्दाखेरि मतदानमा। अब अर्को प्रश्न, 2072 सालको संविधान सभाको मतदान प्रक्रियामा सहभागी दलबाट गएल हुने सभासद सङ्ख्या कति थियो? प्रश्न पुनः एकपटक, 2072 सालको संविधान सभाको मतदान प्रक्रियामा सहभागी दलबाट गएल हुने सभासद सङ्ख्या कति थियो? 1 25 जना, 2 65 जना, 3 जना, 4 5 जना। यसको सही उत्तर हो 3 जना। 3 जना सभासद चाहिँ गएल भएका थिए। अब अर्को प्रश्न, 2072 सालको संविधानमा दलहरूबीच 7 प्रदेश
बीच सीमाङ्कन सहमति कहिले बन्यो? अप्सनहरू छन् 2072 भाद्र 4, असार 14, असार 17, भाद्र 30। यसको सही उत्तर रहेको छ 2072 साल भाद्र 4 गते। 7 प्रदेश बीच सीमाङ्कनको टुङ्गो लागेको विक्रमसम्म 2072 साल भाद्र 4 गते थियो। 2072 सालको संविधानको प्रमाणीकरण कहिले भएको थियो? अप्सनहरू छन् 2072 असोज 1, असोज 3, असार 17, भाद्र 30। विक्रमसम्म 2072 सालको संविधानको प्रमाणीकरण विक्रमसम्म 2072 साल असोज 1 गते भएको थियो। अब अर्को प्रश्न। 2072 सालको संविधानको प्रारम्भिक मसौदा तयार कहिले भएको थियो? 2072 सालको संविधानको प्रारम्भिक मसौदा तयार कहिले भएको थियो? अप्सनहरू छ 2072 असोज 1, 2072 असार 14, 2072 असार 17 र 2072 भाद्र 30। यसको सही उत्तर रहेको छ 2072 असार 14। विक्रमसम्म 2072 असार 14 गतेका दिन 2072 सालको संविधानको प्रारम्भिक मसौदा तयार भएको थियो। अब अर्को प्रश्न। 2072 सालको संविधानको एकीकृत मसौदा तयार कहिले भएको थियो? अप्सनहरू छ विक्रमसम्म 2072 असोज 1 गते, 2072 असार 14 गते, 2072 असार 17 गते र 2072 साउन 4 र 5 गते। यसको सही उत्तर हो 2072 असार 17 गते। नझुक्किनुहोला, 2072 असार 14 मा प्रारम्भिक मसौदा तयार पारिएको थियो भने 2072 असार 17 मा एकीकृत मसौदा तयार पारिएको थियो। अब अर्को प्रश्न। 2072 सालको संविधानको मसौदामा जनताबाट सुझाव कहिले लियो? 2072 असोज 1, 2072 असार 14, 2072 असार 17, 2072 साउन 4 र 5 गते। यसको सही उत्तर रहेको छ 2072 साउन 4 र 5 गते। अब अर्को प्रश्न। 2072 सालको संविधानको मूल प्रतिमा हस्ताक्षर गर्ने सङ्ख्या कति हो? अप्सनहरू छ 532, 537, 507, 597। यसको सही उत्तर हो 537। उपस्थितहरू चाहिँ 532 थिए भने 5 जना चाहिँ अनुपस्थित थिए। 2072 सालको संविधान सभाको महासचिव को थियो? अप्सन छ कृष्ण प्रसाद भट्टराई, बाबुराम भट्टराई, मनोहर प्रसाद भट्टराई, कृष्ण प्रसाद। यसको सही उत्तर हो मनोहर प्रसाद भट्टराई। 2072 सालको संविधान सभाको महासचिव मनोहर प्रसाद भट्टराई थिए। 2072 सालको संविधान कति पटक संशोधन भएको छ? अप्सनहरू छन् 3 पटक, 2 पटक, 12 पटक संशोधन नै भएको छैन। विक्रमसम्म 2072 सालको संविधान हालसम्म 2 पटक संशोधन भएको छ। अब अर्को प्रश्न। 2072 सालको संविधान पहिलो संशोधन कहिले भएको थियो? प्रश्न पुनः एक पटक। 2072 सालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? अप्सन छ 2072 असोज 3, 2072 फागुन 16, 2072 माघ 9, 2072 माघ 16। यसको सही उत्तर छ 2072 फागुन 16 गते। 2072 साल फागुन 16 गते नेपालको संविधानको पहिलो संशोधन भएको दिन हो। अब अर्को प्रश्न। 2072 सालको संविधान संशोधन सर्वप्रथम कुन कुन धारामा भएको थियो? अप्सन 1 धारा 42, अप्सन 2 धारा 84, अप्सन 3 धारा 286 र अप्सन 4 माथिका कुनै पनि धारा होइनन्। यसको सही उत्तर रहेको छ 1, 2, 3 अर्थात् धारा 42, 84 र 286 मा नेपालको संविधान पहिलो पटक संशोधन भएको थियो। अब अर्को प्रश्न। धारा 42 मा के छ भन्दाखेरि सामाजिक न्यायको हक अन्तर्गत
समावेशी सिद्धान्तको आधारमा भन्ने स्थानमा समानुपातिक समावेशी हुने व्यवस्था। धारा 84 भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने व्यवस्था रहेकोमा जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने संशोधन भएको थियो। धारा 286 निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्र निर्धारण गर्दा एक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम गरी जनसङ्ख्या र भूगोललाई आधार मान्नुपर्ने व्यवस्था गरेको थियो। अर्को प्रश्न रहेको छ, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? 2077 जेठ 29, 2077 असार 4, 2077 असार 5, 2077 असार 7। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल असार 4 गते। अब अर्को प्रश्न, नेपालको संविधानको दोस्रो संशोधन कुन अनुच्छेदमा भएको थियो? नेपालको संविधानको दोस्रो संशोधन अनुसूची 3 मा भएको थियो। अनुसूची 3 मा के छ भन्दाखेरि निशाना छाप रहेको छ। अब अर्को प्रश्न, नेपालको संविधान 2072 अनुसार सार्वभौम सत्ता केमा निहित छ? नेपालको संविधान 2072 अनुसार सार्वभौम सत्ता जनतामा निहित छ। अब अर्को प्रश्न, नेपालको संविधानको धारा 3 मा राष्ट्रको परिभाषा कसरी गरिएको छ? नेपालको संविधानको धारा 3 मा राष्ट्रको परिभाषा नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, विशेषायुक्त, भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनताको समष्टिमा राष्ट्र हो। अर्थात् नेपाललाई बहुजातीय, बहुभाषिक र बहुधार्मिक राज्यको रूपमा वर्णन गरिएको छ। नेपालको संविधान बमोजिम नेपाल कस्तो राष्ट्र हो? स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख र सङ्घीय लोकतन्त्रात्मक गणतन्त्र भएको देश हो। यो कुराहरू संविधानको धारा 4 मा लेखिएको छ। नेपालको संविधानको धारा 4 मा स्पष्टीकरणको खण्डले धर्मनिरपेक्षताको व्याख्यालाई कसरी व्याख्या गरेको छ? धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ। नेपालको संविधान अनुसार नेपालका राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुन् भन्ने बुझिन्छ। नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू के हुन्? नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुन्। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा भन्नाले कुन भाषालाई बुझिन्छ? नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा भन्नाले देवनागरी भाषामा लेखिने नेपाली भाषालाई बुझिन्छ। यो चाहिँ संविधानको धारा 7 मा लेखिएको छ। नेपालको संविधान अनुसार कस्ता व्यक्ति नेपाली मानिने छन्? यो संविधान प्रारम्भ हुँदाको बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक मानिन्छन्। नेपालको संविधान अनुसार कस्ता व्यक्ति वंशको आधारमा नेपाली नागरिक ठहर्ने व्यवस्था छ? नेपालको संविधान अनुसार यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशको आधारमा नेपाली नागरिक ठहर्ने व्यवस्था छ। कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति नेपाली नागरिक ठहरिने गर्दछ। नागरिकताको प्राप्ति, पुनः प्राप्ति, समाप्तिको व्यवस्था संविधानको कति धारामा गरिएको छ? धारा 13, धारा 11, धारा 14, धारा 15। यसको सही उत्तर रहेको छ धारा 13।
गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था संविधानको कति धारामा गरिएको छ? गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था संविधानको धारा 14 मा गरिएको छ। नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। वर्तमान संविधानले कति आधारमा नागरिकताको कल्पना गरेको छ? नेपालको संविधानले 5 वटा आधारमा नागरिकताको कल्पना गरेको छ। एउटा हो वंश, अर्को हो अङ्गीकृत, अर्को हो समानार्थ र अर्को हो क्षेत्रविलय र अर्को हो गैर आवासीय। कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित नगरिने नेपालको संविधानको धारा 10 मा उल्लेख रहेको छ। गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले कस्तो अधिकार प्रयोग गर्न पाउँछ? गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउँछ। नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने व्यवस्था कति धारामा छ? नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने व्यवस्था धारा 15 मा छ। नेपालको संविधानमा कतिवटा मौलिक हक छन्? नेपालको संविधानमा 31 वटा मौलिक हक छन् र यी मौलिक हकहरू भाग 3 मा धारा 16 देखि 46 सम्म रहेका छन्। नेपालको संविधानमा 31 वटा मौलिक हक रहेका छन्। मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्नेछ? मौलिक हकको कार्यान्वयनका लागि राज्यले 3 वर्षभित्र आवश्यकता अनुसार कानुनी व्यवस्था गर्नुपर्नेछ। नेपालको संविधान अनुसार नागरिकलाई उपलब्ध हुने स्वतन्त्रता के हुन्? विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा गएर पेसा, रोजगार र उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने कुन मौलिक हकमा उल्लेख गरिएको छ? समानताको हक धारा 18 मा सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भनेर उल्लेख गरिएको छ। नेपालको संविधान अनुसार पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव गर्न नपाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? नेपालको संविधान अनुसार पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव गर्न नपाइने व्यवस्था समानताको हकको धारा 18 मा रहेको छ। नेपालको संविधान अनुसार पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव गर्न नपाइने व्यवस्था समानताको हक अन्तर्गत धारा 18 मा रहेको छ। नेपालको संविधान अनुसार धारा 48 बमोजिम नागरिकका कर्तव्यहरू के हुन्? नेपालको संविधान अनुसार धारा 48 बमोजिम नागरिकका कर्तव्यहरू हुन्: राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालन गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। पुनः एकचोटि दोहोऱ्याए, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। धारा 50 मा कतिवटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको? नेपालको संविधानको धारा 50 मा 4 वटा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ। ती राज्यका निर्देशक सिद्धान्तहरू हुन्: राज्यको राजनीतिक उद्देश्य, राज्यको सामाजिक तथा सांस्कृतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य। राज्यको 13 वटा नीतिहरू: राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति,
श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। नेपालको संविधान अनुसार राज्यको दायित्वहरू के हुन्? नेपालको संविधान अनुसार राज्यको दायित्व नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हकहरू तथा मानव अधिकारको संरक्षण, सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत राष्ट्र बनाउने राज्यको दायित्व हुनेछ। नेपालको संविधान अनुसार परराष्ट्र नीतिका आधारहरू के हुन्? नेपालको संविधान अनुसार परराष्ट्र नीतिका आधारहरू संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्न नीति, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता। नेपालको संविधानले राज्यको संरचनालाई कति भागमा बाँडेको छ? नेपालको संविधानले राज्यको संरचनालाई 3 भागमा बाँडेको छ: सङ्घ, प्रदेश र स्थानीय तह। नेपालको संविधान बमोजिम स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? नेपालको संविधान बमोजिम स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्।